तपाईँको लागि पाप्लेजुङबाट धेरै माया छ, अरूले नगरे नि दाइ भाइहरूले धेरै माया गर्दैछ नि हजुर। म चाहिँ एकदमै यति साह्रो ओभर भनौँ न एउटा नसोचेको कुरा भयो, मलाई एकदमै माया भाइ सबै कुरो ठिकै छ। अनि अब भाइको ब्लकको नाम चाहिँ के? बतास ब्लक। बतास ब्लकलाई नै हेरिदिनुहोस्, बतास ब्लकबाट बोलेको। अनि हामीले गर्नु चाहिँ होप फर अल भन्ने अस्तिदेखि कुरा, आज म्याराथन कुद्दा पनि धेरै जग्गामा मान्छेहरूले अब कहाँ ढिलो कुद्यो के भन्दा, तर मैले त्यही होप फर अल भनेर पछाडि से नोट लगाएर त्यसको विषयमा मैले धेरै कुराहरू भनेको छु। अरूको ब्लगबाट अरूको अब सोसियल मिडियामा आएको त्यो देख्यो भने तपाईँहरू त आएर त्यो बुझिदिनुहोस्, डिस्क्रिमिनेसन नगरिदिनुहोस्। खाँदैछ भने तपाईँहरूले तपाईँको छोराछोरीले खान्छन्, आएर हाम्रो भाइहरूसँग होप फर अलमा आएर बात गर्नुहोस्। त्यो कुरो तपाईँको छोराको खाँदैछ भने कसैलाई भन्ने पनि होइन, किनभने हाम्रो विचार हाम्रो समाज सुधार्ने, तपाईँको छोराछोरीलाई राम्रो भएको हुने। हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि आज चाहिँ हाम्रो म्याराथन दौडको के भन्नु लास्ट डे हो, अनिदेखि आज चाहिँ म्याराथन दौड हुँदैछ। अनि हाम्रो प्रिलिम्स भोटिया दाई पनि रनिङ गर्नुहुने अरे, अनि त्यसमा चाहिँ हामीले अब कहाँसम्म हुन्छ है, जो जो बरु हाम्रो मेन उयो चाहिँ के हो भने, के भन्नु मेन उद्देश्य चाहिँ दाइलाई चाहिँ माथिसम्मै पुऱ्याउने है, माथि पुऱ्याएर दुई तिनजना जो जति हुन्छ भोलिन्टियर गर्ने, बाटो बाटोमा रोकिने, जतिजना सकिन्छ जो जोले माथिसम्म सक्छ त्यसले चाहिँ माथिसम्मै सहायता गर्ने, नत्र अरू जतिसम्म सक्छ त्यतिसम्म जाने भन्नुभएको छ दाइले। अनि दाइहरू चाहिँ गाडीमा आउँदै हुन्छ अरे, यता पर के अरे काफ्ली पार्टीमा गुमा जाने पर्तिर आउनुहुन्छ अरे। अनि आशिष दाईहरू पनि जाने भन्दै हुन्थ्यो दाइ, फेरि यहाँ सर्टेज रहेछ क्या तेलको, अनि त्यही भएर चाहिँ खै दाइहरू नजाने कुरा गर्नुभयो। अनि अब फरलको मेम्बरहरू दाइहरू थुप्रो हुनुहुन्छ, सबै आउँदै हुन्छ भन्दै हुन्थ्यो। अनि मलाई कल गर्नुभएको थियो मुकेश दाइले, अब लेट्स सी के हुन्छ को को हो, मलाई थाहा छैन केटाहरू, हाम्रो केटाहरू त जाँदैन कोही पनि, किनकि केटाहरू नभ्याउने भएर म चाहिँ अब चल्दिस हान्ने भएको, अब हेरौँ के हुन्छ ल। अब परे पुगेर भेटौँला है, अब आजको दिन कस्तो हुन्छ, पानी नि पर्नु लाग्यो जस्तै छ, बिजोग पो हुने हो कि थाहा छैन साथीहरू। अब भर्खर 6-10 मात्र हुँदैछ, लेट्स सी है, होप्सो पानी नपरोस् होइन, नपरोस् जस्तो लाग्छ, किनकि यतिखेर पानी पऱ्यो भने हामीलाई नि गाह्रो हुन्छ है, तर पानी चाहिँ नपरिदियोस्, अरू त हामी म्यानेज गरिहाल्छौँ, पानी चाहिँ नपरोस् त्यही हो। र साथीहरू हामी चाहिँ माथि बाबीसम्म नजाने भयो, किनकि हामीलाई लगभग गुम्बा जाने उता रोड जानेमै रोक्नु लगायो, भने म पनि त्यहीँ बस्नु लगायो। अनि एउटा दाइ र म छु, अनि त्यही हो अब माथि जाने प्लान थियो खासमा चाहिँ, तर त्यो भएन, ठिकै छ, झनै राम्रो है। अब प्रिन्स दाईलाई चाहिँ कोली पुऱ्याउने त्यो थाहा भएन, तर पनि हामीलाई चाहिँ यहीँ राख्नुभयो, अब हामी बस्ने हाम्रो ग्रुप नै, हाम्रो दाईहरूले नै के भन्नुभयो भने सुकेरासम्म मात्र गर्ने भन्नुभयो, अब अरूलाई उता माथि के को व्यवस्था थियो त्यो त्यो थाहा भएन, हामीले चाहिँ अर्कै टाइपले गर्ने भने चाहिँ त्यो भएन, किनकि त्यस्तै त्यस्तै भयो, बाइकमा तेल पनि थिएन, सम्भव पनि हुन्थेन त्यस्तो माथिसम्म हिँडेरै कुदेरै जाने। अब लेट्स सी के गर्नुहुन्छ त्यो थाहा छैन, हामी यहीँ बस्ने, अब यहीँ लास्ट टाइम बसेर यत्तिकै निस्किन्छ। अनि अब यसो भिडियो फर्स्टहरू सेकेन्डहरू हिँडेको यसो देखाइदिन्छु, त्यहाँदेखि चाहिँ अब भरे एकैचोटि भेटौँला हाम्रो दोस्तीहरूसँग है, यो मलाई झमेर लाग्यो यहाँ बस्नु, गिद्दी लाग्यो है भएर चाहिँ, अब भोलि त हाल्यो, अब बस्नै पऱ्यो है, गरिदिनै पऱ्यो, अब त्यही हो, भोलिन्टियर कार्डमा अघि नामै लेखाइदिइहाल्नु भएछ, अब त्यही हो गरिदिने हो। अनि त्यहाँदेखि भरेसम्म लगभग 10-11 बजी सकिन्छ होला यो, त्यहाँदेखि चङ्गा। दाइ ल दाइ फर्स्ट सेकेन्ड कहाँ आइपुग्ने हो, ऊ भाइको भने किन हो सेकेन्ड दाइ ल दाइ ताने ताने कति पनि छैन दाइ, सेकेन्ड आइसकेको छ, लगभग 100 मिटर 50 मिटर है, 50 मिटरको दुरीमा सेकेन्ड
अब थर्ड कति हुन्छ, थर्ड पनि आयो आयो ल, कस्तो हानेको लै रह्यो नि, ताने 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 ताने, बिस्तारै बिस्तारै, अँ स्लोली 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 बिस्तारै, अँ बिस्तारै, बाई बाई दादा, गइसक्नु भएको छ है हाम्रो पिमिएस दादा, बिस्तारै जाने रे, हाने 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 हाने, फर्स्ट धावक पनि आइसक्यो, केटा र केटीको फर्स्ट चाहिँ आइसकेको छ, अब सेकेन्ड आउन बाँकी, दसौँसम्म आउन बाँकी, अब हेरौँ, लगभग उनीहरू एघार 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 एघारमा ट्याक्कै यहाँ हाम्रो फुङलिङ नगरपालिका पाँचको सिमानामा आइपुग्नु भएको छ, अनि अब हेरौँ, ल सेकेन्ड धावक पनि आइसकेको छ, आयो आयो आए, छट पनि आउँदो रहेछ है, दाई भेट दाई भेट भेट्छ है, दाई दाई भेट्छ है, पछाडि आउँदैछ, भेटिसक्यो दाई भेटिसक्यो, अलि छिटो दाई भेटिसक्यो, ल दाई भेट्छ है भेट्छ है, कति छैन दाई, हान्यो हान्यो हान्यो, तेस्रो र दोस्रो गइसकेको छ, दोस्रो र तेस्रो, हामी अपडेट दिने नै छौँ होइन, सही हो सही हो कि हेरौँ न, हेरौँ न यता सही हो भन न, सही हो, ड्रग्स फ्री ताप्लेजुङ पनि होस्, युवा युवती बढेर जाओस् फुलेर जाओस्, अनि हाम्रो होप फर अलले जुन चाहिँ काम गर्दैछ यसलाई सफलता पुऱ्याउन तपाईँको पनि ठुलो आशीर्वाद हामीलाई सबै चाहिन्छ, त्यही हजुर दाइ हजुर दाइ हजुर अलि दाइ होस् दाइ यस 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 दाइ चढ माथि चढाइदिनु दाइ पानी पानी माथि भगवान्लाई यस दाइ होइन त पानी नै सुकेको रहेछ त्यति बेला यति भयो हुन्छ दाइ यस दाइ ल ल केटा घर पनि आइदिइसकेको किनकि दसौँ पनि गइसकेको अनि अब बसेर कामै छैन भनेर भोकले उपर भइरहेको थियो त्यही हो अब घर आउने घर पुगेपछि भरेतिर जान्छु होला निस्किन्छु होला एकछिन बाह्र बजिरहेछ अहिले दुई बजीतिर निस्किन्छु होला त्यहाँदेखि तलै भेटौँ फेरि है ल साथीहरू हामी चाहिँ अहिले घरदेखि निस्किसकेको छौँ अनि मेन के भयो भने हाम्रो सावाली दाई सन्तोष सावाली दाई र हाम्रो आशिष दाजु चाहिँ हाम्रो प्रिमिन्स भोटिया दाईलाई माथि पाथिहारासँगै पुऱ्याएर दर्शन गरेर फर्किनु भइसकेको छ दाइसँगको कन्ट्याक्ट भएको थियो अहिले भर्खर दाईहरू चाहिँ माथिल्लो भेटी आइपुग्नु भयो अरे अनि दाईहरूले चाहिँ के भन्नुभयो भने अब प्रिमिन्स भोटिया दाईलाई हामीले सबले पैसा उठाउने भन्दै थियौँ नि त अनि अब दाईलाई यसो पैसा सैसा उठाएर सबजनाले केही न केहीमा हुन्छ होला त्यो त थाहा छैन केहीमा दाइलाई खर्च दिनुहुन्छ कि टोकन अफ लभ पनि छ सबै छ है सब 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 छ एचपिएफबाट अनि अब त्यत्रो गरेपछि दाइलाई ल्याएपछि हामीले त केही त केही न केही त गर्नुपर्ने भयो भनेर चाहिँ दाइहरूले गरेपछि सल्लाह सुझावको अनुसार हामी चाहिँ अब पैसा उठाउने दाइहरूले दिपक दाइहरूले सबले हाम्रो दाइहरू सबले उठाउने भने चाहिँ जति सक्दो त्यति अनि अब हेरौँ हामी त त्यही पैसा उठाउनको लागि बजार निस्केको अब कति उठ्छ हेरौँ कलेक्सन कति हुन्छ अनि दाइहरूले आशिष दाइले पनि त्यही गर्नु न भाइ त्यही गर्दै गर भाइहरू हामी आउँछु भरे भन्नुभयो अनि त्यही भएर चाहिँ हामी त्यही गर्न लागेको लागि चाहिँ रन्जित म टट्टु पनि जान्छ त्यसलाई जबरजस्ती लानुपर्छ किनकि त्यो पनि जाने त्यो भन्दैछ तर फेरि घरमा कोही छैन भन्दैछ अब त्यसलाई जबरजस्ती लानुपर्छ लेसी के हुन्छ तल पुगेर थाहा होला है सबजनाले कलेक्ट गरेर कति उब्रिन्छ त्यहाँदेखि चाहिँ मुकेश दाईलाई दिने भने छ प्लान अब हेरौँ के हुन्छ कथाले के मोड लिन्छ है त्यही हो चाहियो
सिधा यसरी देखिरहेछ त दादाले चाहिँ 11 प्रो म्याक्सको 1200 ओभर ल्याएको छ कस्तो छ हेरौँ अब फोटोमा कस्तो छ भिडियोमा कस्तो छ अनलाइनमा अब अहिले कस्तो छ हेरौँ ल साथीहरू दूर थियो भने कसम गिन्ती यहाँबाट खोल्नु पसलमा थियो नि रेड बुल देखेको छ रेड बुझ्छ नि कभर चाहिँ यस्तो रहेछ यो पनि फोन पर्ने हो आउँछ यस्तो रहेछ साथीहरू कभर चाहिँ कभर खोल्ने अनि ल हाम्रो डिस्कस चल्दैछ हाम्रो चर्च लगेर पिउस दाइको हाम्रो युथ दादाहरू चाहिँ पिउस दाईले कहाँसम्म अरे दाई भन्नु र पिउस दाईलाई कहाँसम्म पुऱ्याउनु भएको अरे दाई देखाइदिनु यस्तो बेन्ड बेन्ड दाई यस्तो देखाइदिनु दाई सुरज दाई अनि यहाँ चाहिँ हाम्रो दाईलाई टोकन अफ लभ भनौँ न होइन दाई टोकन अफ लभ त्यही भएर यसो हातमा बिहान दाई दाईलाई चाहिँ यसो एचएफ के अरे एचएफएको लेखेको राडी दिने भन्ने सब विषय चल्दैछ अब हेरौँ मायाको चिनो होइन ताप्लेजुङलाई नबिर्सिने चिनो त्यही हो अब हेरौँ अब हिसाब सिसाब गरिँदैछ यसो सके जति सके त्यति गऱ्यौँ सबैजनाले सहयोग गर्दैछौँ अब हेरौँ के हुन्छ अब दाईको हेर्नु पनि पाइएन मोटिभेसन किनकि जानै पाइएन हाम्रा हजुर ए हुन्छ त दाई म हाल्छु त दाई पठाइदिनु न ओके मेरो दाई ल अब त्यही हो अब हिसाब सिसाब गर्ने नि हामी पनि एकछिनमा अब निष्कर्ष के निस्किन्छ हामी चाहिँ अहिले रमेश दाई आइसक्नु भएको छ चिया खाँदै दाइले छट लगाएर ब्रिफिङ हल्का अब यहाँनिर मिडलहरू दिँदैन फिनिसिङ फिनिसिङ दिनुपर्छ अब यहाँनिर माथि रिहाइड्रेसनहरू छैन केही राखिदिनु पऱ्यो नानीहरूको त्यो तिनीहरू नि बिजोग भएर बसेर त्यही खुसी बसिरहेको खानु नभएर त्यो भएको छ हो नि है घाँस खाइदियो है तिनीहरूले कदम त खुसी भयो चाक्सीबाट गएकोजना एकजना देवलिङ्गेको एकजना सन्थालाको थियो क्या पुजारी भाइ पनि थिए त्यो पुजारी भाइले चाहिँ हो टिका लाएर पैसा कमाइदियो पनि छ अब फ्रेस गरौँ भन्छु धेरै भेटेन भन न अब कस्तो हुन्छ अब त्यो के चिज गरौँ भन्छ सासै आउँदैन हुँदैन अब यो स्टप चाहिँ म खाँदिनँ अब आफ्नो पनि दिएँ त्यो भएको पनि केटाहरू दिएर म खाँदिनँ अब स्टप बुझ्नु लाग्छु सुध्रे भन्नु चाहिँ आफै चाहियो है त्यहाँदेखि बुझ क्या हेभी बुझ खाँदै थिएँ एउटा आर्मीको भाइ मैले चाहिँ सानोदेखि त्यसलाई अब माया पनि गर्थेँ फुटबल पनि खेलाउँथेँ के पनि दिन्थेँ हो त्यो अलिक ठुलै पोस्ट हुन्छ नि त छुट्टीमा हो मलाई त अब हामी मत गरेर त आशा लाग्छ नि त यसले चाहिँ मलाई किन्नु चाहिँ भन्नु हुन्छ किन यादै गरिदिन्छ अरे क्या आएछ तिमी कुनै के हो मलाई त भयङ्कर छोडेँ तँ भयङ्कर भइसस् बिर्सेछ सानोको हुन्छ नि अब है एक दिन चाहिँ त्यो दिवालीको दिन थियो बिहानै बोलाएको मलाई हो त यहाँ त भन्नु त्यसले गर्दा मेरो ब्याड लक भन्नु कि बुझ्छ कोही खाने नगरिदिएको यति साह्रो आउट भयो चाहिँ म दिनमै ब्ल्याक आउट भएको थिएन बाटोमै लड्दैछु देख्छु त्यहाँदेखि मलाई कसले बोकेर घर बोलाइदियो बिहान चाहिँ आमाले मन दुखाएँ क्या हेर तँलाई माया गर्नु भनेको मै हो भाइ बहिनी कोसँग बोल्दैन गाउँमा पनि तँ तमासा गर्छस्
दाइलाई शुभयात्रा भोलिको लागि धेरै धेरै है ताप्लेजुङमा. यो चाहिँ हाम्रो फरालकोबाट एउटा सानो चिन है ल दाइ तपाईँको लागि ताप्लेजुङबाट धेरै माया छ अरूले नगरे नि दाइ भाइहरूले चाहिँ धेरै माया गर्दैछ नि फेरि दाइ हजुर. म चाहिँ एकदमै यति साह्रो ओभर भनौँ न एउटा नसोचेको कुरा भयो मलाई एकदमै माया भाइ सबै कुरो ठिकै छ. अनि अब भाइको ब्लगको नाम चाहिँ के बतास ब्लग बतास ब्लगलाई नै हेरिदिनुहोस् बतास ब्लगबाट बोलेको. अनि हामीले गर्नु चाहिँ होप फर अल भन्ने अस्तिदेखि कुरा आज म्याराथन कुद्दा पनि धेरै जग्गामा मान्छेहरूले अब कहाँ ढिलो कुद्यो के भन्नु तर मैले त्यही होप फर अल भनेर पछाडि से नोट लगाएर त्यसको विषयमा मैले धेरै कुराहरू भनेको छु. अरूको ब्लगबाट अरूको अब सोसियल मिडियामा आएको त्यो देख्यो भने तपाईँहरू तर त्यो बुझिदिनुहोस् डिस्क्रिमिनेसन नगरिदिनुहोस्. खाँदैछ भने तपाईँहरूले तपाईँको छोराछोरीले खान्छन् आएर हाम्रो भाइहरूसँग होप फर अलमा आएर बात गर्नुहोस्. त्यो कुरो तपाईँको छोराको खाँदैछ भने कसैलाई भन्ने पनि होइन किनभने हाम्रो विचार हाम्रो समाज सुधार्ने तपाईँको छोराछोरीलाई राम्रो भएको हुने होइन भेस्टमै लगाइदिन उफर लुगा नमस्ते सबैजनालाई बतास ब्लग हुन्छ. यो चाहिँ मैले भनेको होइन प्रेमुज बुढोले आएर यहाँनिर एडभाइस गरेको होइन तर अहिले दिस इज द एज अफ ब्लगर्स युट्युबर्स त्यसले गर्दाखेरि नानीहरूले के राम्रो काम गर्दैछ यहाँबाट इन्फर्मेसन पाउँछ त्यही कारण सब्सक्राइब लाइक सेयर गर्नु ल हामीले चाहिँ हाम्रो दादालाई पनि बाई बाई गऱ्यौँ. अनि अब अहिले चाहिँ लगभग कति बजेको छ भने नाइटको 9:41 भएको छ. अनि दाइलाई यही डिभाइनै बोलाएर यसो टोकन अफ लभ सब दाइ हामी हिँड्दै गर्छौँ न ल टोकन अफ लभ सब पनि सबै दियौँ. अनि हाम्रो मेन आज प्रेमेश दाईहरूलाई साथ दिने भनेको हाम्रो दादाहरू हुन् है. दादाको यो पनि भयो होइन एउटा पाथिहरा दर्शन पनि भयो दुईवटा काम भयो क्या दाइलाई पनि सहायता गर्नुभयो है. हामीले धेरै माया गरेको थियौँ दाइलाई होइन दाइ पनि जानुभयो अब पछिको दिनमा रनिङ यस्तो हान्यो नि हुन्छ त अब हामी सिधै गएर कन्सर्टमा यसो झलक हेर्छौँ अब त्यही हो है दाइ अब ल एक घन्टा भयो नि झलक चाहिँ हेरेर आउँछौँ त्यही हो.
you.